हेलो एन्ड नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल एक्सेल विथ मी नेपालमा। यो भिडियोमा हामीले फर्मुलाज ट्याबमा भएको फर्मुला अडिटिङ टुलहरुको बारेमा पढ्दै छौं। यसमा भएको अप्सनहरु जब हामी फर्मुलालाई अडिट गर्छौं, फर्मुलासँग रिलेटेड हामीले केही एररहरु फाइन्ड आउट गर्नु छ भने त्यो बेलामा हामी फर्मुला अडिटिङ टुललाई युज गर्न सक्छौं। फर एक्जाम्पल मैले यसमा कुनै फर्मुला युज गरिसकेको छु, मलाई यसमा युज गरिएको फर्मुलामा कुन सेलहरुको रेफरेन्स छ त्यो फाइन्ड आउट गर्नु पर्यो भने त्यो बेलामा ट्रेस प्रेसिडेन्टमा क्लिक गर्न सक्छु। यदि मैले यसमा क्लिक गरे भने यो सेलमा कुन सेलहरुको रेफरेन्स छ हामीले सजिलैसँग फाइन्ड आउट गर्न सक्छौं, सजिलैसँग देख्न सक्छौं। जस्तै यो सेलमा यो सेल त्यस्तै गरेर यहाँको सेलहरु रेफरेन्सको रूपमा युज गरिएको छ भनेर हामीलाई यो एरोले चाहिँ स्पष्टसँग देखाइरहेको छ। त्यस्तै गरेर यसलाई हटाउनु पर्यो भने हामी रिमुभ एरोजमा क्लिक गर्न सक्छौं अथवा रिमुभ प्रेसिडेन्ट एरोजमा क्लिक गर्न सक्छौं। त्यस्तै गरेर हामीले कुनै सेलको डिपेन्डेन्सी फाइन्ड आउट गर्नु पर्यो भने फर एक्जाम्पल यो सेल कहीं कतै फर्मुलामा रेफरेन्सको रूपमा युज गरिएको पो छ कि भनेर फाइन्ड आउट गर्नु पर्यो भने त्यो बेलामा हामीले ट्रेस डिपेन्डेन्ट्समा क्लिक गर्न सक्छौं। यसमा हामीलाई एरोको माध्यमबाट यो सेल यहाँको सेलसँग डिपेन्डेन्ट छ है भनेर हामीलाई एरोले शो गर्छ र यो एरो हामीले हटाउनु पर्यो भने हामी रिमुभ एरोजमा क्लिक गर्न सक्छौं अथवा रिमुभ डिपेन्डेन्ट एरोजमा क्लिक गर्न सक्छौं। मानौ यो सेल मलाई यसको डिपेन्डेन्सी फाइन्ड आउट गर्नु पर्यो, मैले यो सेलमा क्लिक गरे, त्यसपछि ट्रेस डिपेन्डेन्ट्समा क्लिक गरे भने यो सेल यहाँको सेलहरुमा डिपेन्डेन्ट छ। यदि हामीले यसलाई चेन्ज गर्छौं अथवा डिलिट गर्छौं, कुनै केही अपडेट गर्छौं भने डाइरेक्टली त्यसको इफेक्ट यो सेलहरुमा पर्न जान्छ। यसले हामीलाई चाहिँ त्यसमा अवेरनेस प्रोवाइड गर्छ र यसलाई पनि मैले रिमुभ एरोजमा क्लिक गरे। त्यस्तै गरेर कहिलेकाहीँ हामीले यो सिटमा कहीं कतै फर्मुलाहरु युज गरिएको होला, त्यो सबै फर्मुलाहरुलाई एकै साथ शो गराउनु पर्यो भने हामीले शो फर्मुलाजमा क्लिक गर्न सक्छौं। शो फर्मुलाजमा क्लिक गर्दाखेरि यो सिट भरिमा जहाँ पनि फर्मुलाहरु लेखिएको छ त्यो सबै एक्सपान्ड हुन्छ। हामीले यो सेलमा लगाइएको फर्मुलाहरु देख्न सक्छौं, यो सेलमा लगाइएको फर्मुलाहरु पनि हामीले सजिलैसँग देख्न सक्छौं। फेरि शो फर्मुलाजमा मैले क्लिक गरे भने त्यो फेरि कोल्याप्स हुन्छ र हामीले कुनै बेलामा कुनै सेलमा अथवा कुनै कोलममा लगाइएको फर्मुला मात्रै शो गराउनु पर्यो भने त्यो बेलामा हामी फर्मुला टेक्स्ट भन्ने फंक्सनलाई युज गर्न सक्छौं। फर्मुला टेक्स्ट त्यसपछि रेफरेन्सको रूपमा फर्मुला भएको सेल देखाइदिने, ब्राकेट क्लोज, त्यसपछि इन्टर र यसले हामीलाई त्यो सेलमा लगाइएको जुन फर्मुला थियो त्यो शो गराउँछ। कपी डाउन गरियो भने बाँकी सेलहरुमा पनि लगाइएको फर्मुला हामी देख्न सक्छौं। त्यस्तै गरेर यदि यो सेलमा अथवा यो सिटमा कहीं कतै एरर छ भने त्यसको लागि हामीलाई एरर चेकिङको अप्सन पनि दिएको छ। चेक फर कमन एरर्स दैट अकर्स व्हेन युजिङ फर्मुला। जब हामीले फर्मुलाहरु युज गर्छौं त्यो बेलामा कहीं कतै एरर भयो भने त्यसलाई हामी चेक गर्न सक्छौं यसरी। एरर चेकिङ एरर इन सेल G6। यदि मैले यसलाई क्लोज गरे, कहीं कतै बाहिर क्लिक गरे र एरर चेकिङमा क्लिक गरे भने यसले एरर भएको सेललाई डिटेक्ट गर्छ र त्यसपछि हामीले यसमा पढ्न सक्छौं भ्यालु नट अभाइलेबल एरर। यसको एरर के हो भन्दाखेरि भ्यालु नट अभाइलेबल। हामीले फर्मुला टेक्स्टलाई जुन सेलको रेफरेन्स दिएको थियौं त्यसमा भ्यालु केही पनि छैन र यसको एरर हो भ्यालु नट अभाइलेबल एरर। अ भ्यालु इज नट अभाइलेबल टु द फर्मुला अर फंक्सन। फर्मुलामा हामीले जुन सेलको रेफरेन्स दियौं त्यो रेफरेन्समा केही पनि भ्यालु छैन अथवा कुनै पनि भ्यालु भेटेन। नट अभाइलेबल वाला एरर भयो चाहिँ हामी फेरि नेक्स्टमा गएर अर्को एररलाई पनि चेक गर्न सक्छौं। यसमा दुवै एरर सेम टाइपको हो, त्यो कारणले सेम नै हामीलाई नोटिस दिएको छ, नोटिफिकेसन दिएको छ। अहिलेको लागि मैले यसलाई क्लोज गर्दिए।
त्यस्तै गरेर इभ्यालुएट फर्मुला, हामीले फर्मुला त लगायौं, त्यसलाई इभ्यालुएट गर्नु पर्यो भने त्यो बेलामा हामी इभ्यालुएट फर्मुलाको हेल्प लिन सक्छौं। जस्तै यसमा युज गरिएको फर्मुला केही लङ छ, यसमा के कसरी क्याल्कुलेसन भयो होला, कहाँ के काम भयो होला, हामीले यसमा दिएको लजिकमा के कस्तो एन्सर निस्कियो होला भनेर एक एक गरेर हामीले इभ्यालुएट गर्नु पर्यो भने त्यो बेलामा हामीले इभ्यालुएट फर्मुलामा क्लिक गर्न सक्छौं। फर्स्टमा मैले यो सेललाई एक्टिभेट गरेँ, त्यसपछाडी इभ्यालुएट फर्मुलामा क्लिक गरेँ। त्यसपछाडी यसमा यो सेलमा जुन फर्मुला थियो त्यो यहाँनिर हामीले देख्न सक्छौं र हामीले एक एक स्टेप गर्दै यो फर्मुलालाई इभ्यालुएट गर्न सक्छौं। सबैभन्दा पहिला E3 मैले इभ्यालुएटमा क्लिक गरेँ। E3 मा हेर्ने हो भने यो भ्यालु छ र त्यो भ्यालु लेस देन इक्वल माइनस 365 छ भने यसको एन्सरको रूपमा आउने भयो फल्स, किनभने यो फल्स भ्यालु भयो। त्यस्तै गरेर फेरि अर्को यहाँ सेल रेफरेन्सलाई इभ्यालुएट गर्न गइएको छ, यो फेरि यही भ्यालु भयो इभ्यालुएट, यो पनि फल्स। फेरि E3 यो यसरी इभ्यालुएट गर्दै गर्दै यो पनि इभ्यालुएट गर्दाखेरि फल्स र यसलाई पनि इभ्यालुएट गर्दाखेरि अब यो पनि हामीले यसमा देख्न सक्छौं फल्स र फेरि यहाँनिरको लजिकमा इभ्यालुएट गर्दाखेरि अब यो लजिकमा पनि एन्सर आउने भयो फल्स र यसमा हेर्ने हो भने यो पनि इभ्यालुएट गर्दाखेरि फल्स र त्यसपछाडी VLOOKUP को फंक्सनमा इन्टर भयो। मैले फेरि इभ्यालुएटमा क्लिक गरेँ। यहाँको जुन भ्यालु छ त्यो भ्यालु यो रेन्जमा 2 नम्बर कोलमको चाहिँ हामीलाई रिटर्न चाहिने थियो। मैले इभ्यालुएटमा क्लिक गरेँ र यसको एन्सरको रूपमा आयो 365 एबभ डेज लाइफ, यसरी एन्सर आयो। फेरि इभ्यालुएट र यहाँनिर जुन एन्सर छ त्यो यो इफ देखि यतापट्टिकोमा स्टार्ट भयो। मैले इभ्यालुएटमा क्लिक गरेँ। अब यसको एन्सरको रूपमा पनि हामीले यहाँ NA भेट्न सक्छौं। फेरि इभ्यालुएट, त्यसमा पनि NA, फेरि यसमा पनि NA र फेरि इभ्यालुएट र फाइनल्ली हामीले एन्सर पायौं यो एन्सर आउनको लागि कहाँ के चाहिँ प्रोसेसिङ भएको रहेछ, कहाँ क्याल्कुलेसनको कामहरु भएको रहेछ, कुन लजिकले के एन्सर निकालिएको रहेछ भनेर हामीले स्टेप बाइ स्टेप हेर्नको लागि चाहिँ इभ्यालुएट फर्मुलालाई युज गर्न सक्छौं। हामीले दिएको फर्मुला मध्येमा हरेक स्टेपमा के एन्सर आएको रहेछ, के कसरी क्याल्कुलेसन हुँदो रहेछ भनेर हामीले स्टार्टिङ देखि एन्ड सम्म एन्सर आउँदासम्मको जुन प्रोसेस छ त्यसलाई एक एक गरेर हेर्नको लागि हामीले इभ्यालुएट फर्मुलालाई युज गर्न सक्छौं। अहिलेको लागि यसलाई मैले क्लोज गरेँ, सायद बुझ्नु भयो होला। त्यस्तै गरेर नेक्स्ट अर्को अप्सन छ वाच विन्डो। हामीले कुनै पनि सिटमा मानिलियौं यही सिटको अर्को कुनै रेन्जमा अथवा अर्को सिटको कुनै सेलमा हामीले केही कन्टेन्टहरु अथवा केही भ्यालुहरु राखिरहेको छौं, त्यसैलाई नै हामीले जुनसुकै सिटमा गए पनि त्यो कन्टेन्ट अथवा त्यो भ्यालु अथवा त्यो सेलमा भएको कुरा सो भइरहोस् भन्नको लागि हामीले वाच विन्डोलाई युज गर्न सक्छौं। फर एक्जाम्पल मैले यो सेलमा भएको भ्यालुलाई वाच विन्डोमा एड गर्छु, त्यसको लागि मैले वाच विन्डोमा क्लिक गरेँ। त्यसपछाडी फेरि एड वाचमा क्लिक गरेँ र यसमा मैले यो रेन्जलाई क्लिक गरेर यसमा एडमा क्लिक गरेँ र यसमा हेर्ने हो भने यो बुक भनेको हाम्रो फाइलको नेम भयो। त्यस्तै गरेर सिट 1 भनेको यो हाम्रो सिटको नेम भयो। नेम डिफाइन गरिएको छैन भने यसमा ब्ल्याङ्क आइरहेको छ, ठिकै छ। त्यस्तै गरेर सेल B2 हो, B को 2 हामीले एड गरिरहेको छौं। त्यस्तै गरेर त्यो सेलमा भएको भ्यालु भनेको यो र त्यसमा युज गरिएको फर्मुला भनेको यो। यही जुन सेलमा भएको डिटेल छ त्यसलाई हामी अलराउन्डर जुनसुकै सिटमा गएर पनि यो वाच विन्डोको माध्यमले हेर्न सक्छौं र यदि हामीले यो भ्यालुलाई बेस मानेर अन्य कुनै केही
क्याल्कुलेसन अथवा कहीँ केही रिपोर्टहरू अथवा हामीले नयाँ कन्टेन्टहरू एड गर्नु छ अथवा न्यू क्याल्कुलेसन गर्नु छ भने त्यो बेलामा हामीले वाच विन्डोको माध्यमले यो सेललाई हामीले जहाँ गएर पनि देखिरहन अथवा त्यो सेलको डिटेल हामीले पाइरहन सक्छौं। यसलाई मैले हटाउनको लागि डिलिट वाचमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले यसमा मल्टिपल सेलहरूलाई पनि एड गरेर राख्न सक्छौं। फर एक्जाम्पल मलाई यो 3 वटा रो यो एड गर्नुपर्ने छ एड वाचमा। मैले एड वाचमा क्लिक गरेँ र यो सिटको A3 देखि F को 5 सम्मको जुन रेन्ज छ त्यो मलाई एड गर्नु पर्यो यो एड वाच विन्डोमा। र यसमा हेर्ने हो भने त्यो जति पनि सेलहरू छ त्यसको डिटेल हामीले पाउन सक्छौं। जस्तै यो फाइलको नेम भयो, यो सिटको नेम भयो र डिफाइन नेम गरिएको छैन, यो सेलको नाम भयो। कुन सेलमा के भ्यालु छ हामीले यहाँ स्पष्ट देख्न सक्छौं र कुन सेलमा के फर्मुला लगाइएको छ त्यसको भ्यालु समेत हामीले फर्मुला पनि देख्न सक्छौं। र यसलाई हामी जुनसुकै सिटमा गए पनि, जस्तो अहिलेको लागि वाच विन्डो हामीले होरिजन्टली यहाँनेर एट्याच गर्यौं। यसलाई मैले एकछिनको लागि बाहिर नै मैले ड्र्याग गरेँ र यसलाई हामी जुनसुकै सिटमा गए पनि शो गराइरहन सक्छौं र यसमा हामीले केही कुराहरू हेर्दै अथवा कहीँ कतै केही चेन्ज गर्नु छ भने हामीले यो सिटमा यहाँनेर भएको जुन रेन्ज हो त्यो अलराउन्डर रूपमा जुनसुकै सिटमा गए पनि देख्न सक्छौं र यसको बेसमा हामीले अन्य कामहरू गर्न सक्छौं। फर्मुला एडिटिङ टुलमा भएको नर्मल कुराहरू यिनै भयो। पक्कै पनि तपाईहरुलाई यो युजफुल लाग्यो होला। यदि तपाईहरुलाई राम्रो लाग्यो भिडियो भने तपाईहरुले लाइक अथवा केही कुराहरू सोध्नु छ भने कमेन्टमा तपाईहरुले आफ्नो कमेन्टहरू ड्रप गर्न सक्नुहुन्छ।